उम्, नमस्ते साथीहरू। हजुरहरूलाई लोकसेवा स्मार्टमा स्वागत छ। आज हामीहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, अनुसन्धान सहायक पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना लिएर प्रस्तुत भएका छौँ। हजुरहरूले हामी अब राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकका आज पाठ्यक्रमका बारेमा बताउन गइरहेछौँ। साथै यसै पाठ्यक्रममा आधारित अनलाइन कक्षा सञ्चालन यसै च्यानल मार्फत हुने गइरहेको हुँदा यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। साथै यो भिडियो मन परे लाइक गरिदिनुहोला र आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब अघि बढौँ पाठ्यक्रमको बारेमा जानौँ। यस पदको परीक्षा ढाँचालाई देहायबमोजिमको चरणमा विभाजित गरिएको छ। प्रथम चरण जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट। द्वितीय चरण लिखित परीक्षा जुन 200 मार्कको हुनेछ र विस्तृत स्वास्थ्य परीक्षण। तृतीय चरण अन्तर्वार्ता जुन 40 मार्कको हुनेछ। प्रथम चरणमा जेनरल एप्टिट्युड एन्ड एबिलिटी टेस्ट यानि जिके र आइक्यूको बारेमा 100 पूर्णाङ्कको क्वेसन सोधिनेछ, जसमा 40 उत्तीर्णाङ्क हुनेछ। यो परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्न प्रणाली हुनेछ। यहाँ 100वटा प्रश्न सोधिनेछ, जसको अङ्कभार प्रत्येक प्रश्नको 1 हुनेछ। यसको लागि 1 घन्टा र 15 मिनटको समय दिइनेछ। त्यस्तै द्वितीय चरण लिखित परीक्षा। यसमा 2वटा पत्र र विस्तृत स्वास्थ्य परीक्षण समावेश गरिएको छ। लिखित परीक्षामा प्रथम पत्रमा खण्ड क को नेपालीको बारेमा 5वटा प्रश्न 2 अङ्कभार भएको र 4वटा प्रश्न 5 अङ्कभार भएको हुनेछ। त्यस्तै खण्ड खमा अङ्ग्रेजीको बारेमा सोधिनेछ, जसमा 10वटा प्रश्न 1 अङ्कको र 4वटा प्रश्न 5 अङ्कको हुनेछ। त्यस्तै खण्ड गमा गणित विषयको बारेमा प्रश्न सोधिनेछ। 10वटा प्रश्न 4 अङ्कभारको, जम्मा पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुनेछ। यसको लागि 2 घन्टा 30 मिनटको लागि समय दिइनेछ। त्यस्तै द्वितीय पत्रमा सामान्य ज्ञान र समसामयिक विषयको बारेमा सोधिनेछ, जसको पूर्णाङ्क 100 हुनेछ भने उत्तीर्णाङ्क 40 हुनेछ। विषयगत परीक्षा प्रणालीमा यो परीक्षा लिइनेछ। यसमा 16वटा प्रश्न 5 अङ्कभार भएको र 2टा प्रश्न 10 अङ्कभार भएको हुनेछ। यसको लागि पनि 2 घन्टा 30 मिनट समय छुट्याइएको छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्तामा समावेश हुन सक्नेछन्। त्यस्तै तृतीय चरणमा अन्तर्वार्ता हुनेछ, जुन 40 पूर्णाङ्कको हुनेछ। त्यस्तै द्रष्टव्यहरू नम्बर 1 मा लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी हुनेछ। 2 नम्बरमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर गलत दिएमा
प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। 3 नम्बर, सबै किसिमका परीक्षाहरूमा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। प्रथम चरणको जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ। द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षामा छुट्टा छुट्टै हुनेछ। विषयगत प्रश्नमा प्रत्येक पत्र विषयमा का प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको सोही खण्डका उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। 7 नम्बर, यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुहरूमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नीति नियम परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधित भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। त्यस्तै 8 नम्बरमा प्रथम चरणको जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्टमा प्राप्त गरेको प्राप्तको 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। त्यस्तै 9 नम्बरमा लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसरी स्वास्थ्य परीक्षामा सफल उम्मेदवारहरूलाई मात्र तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन्। 12 नम्बर, सबै चरणका परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। त्यस्तै प्रथम चरण जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्टमा सोध्ने विषयवस्तुहरू बारेमा हामी अहिले चर्चा गर्नेछौँ। नम्बर 1 मा रहेको छ भर्बल एप्टिट्युड, जुनबाट 30 वटा प्रश्न 1 अङ्क भार भएको 30 मार्कको लागि सोध्नेछ, जसमा 1.1 मा भोकाबुलरी, 1.2 मा अल्फाबेटिकल अर्डरिङ अफ वर्ड, 1.3 मा जम्बल वर्ड, 1.4 मा भर्बल एनालोगी, 1.5 मा भर्बल क्लासिफिकेसन ओड अन आवर टेस्ट, 1.6 मा भर्बल सिरिज कम्प्लिटेसन, 1.7 कोडिङ डिकोडिङ, 1.8 इन्ट्रेस्ट दिस मिसिङ क्यारेक्टर, 1.9 डाइरेक्सन एन्ड डिस्टेन्स सेन्स टेस्ट, 1.10 मा ऱ्याङ्किङ अर्डर टेस्ट, 1.11 पजल टेस्ट, 1.12 रिलेसनसिप टेस्ट, 1.13 लोजिकल सिक्वेन्स अफ वर्ड, 1.14 मा भेरिफिकेसन अफ ट्रस्ट स्टेटमेन्ट, 1.15 मा सिचुएसन जजमेन्ट टेस्ट, 1.16 मा कमन सेन्स टेस्ट, 1.17 मा एसर्टिङ एन्ड रिजन टेस्ट, 1.18 मा लोजिकल रिजनिङ, 1.19 मा स्टेटमेन्ट एन्ड कन्सोलेसन्स, 1.20 मा स्टेटमेन्ट एन्ड कोर्सेस अफ एक्सन, 1.21 मा स्टेटमेन्ट एन्ड एस्युम्पेसन, 1.22 मा स्टेटमेन्ट एन्ड आर्गुमेन्ट्स, 1.23 मा थीम डिटेक्सन, 1.24 मा कज एन्ड इफेक्सन। यिनीहरूको बारेमा हामी अघिका भिडियोहरूमा विस्तृत रूपमा बुझ्नेछौँ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ एब्सर्ड एन्ड नन भर्बल एप्टिट्युड, जसबाट 30 वटा प्रश्न 1 मा अङ्क भार भएको टोटल मार्क 30 को लागि सोध्नेछ। यसमा पनि 2.1 मा फिगर सिरिज, 2 मा फिगर एनालोगी, 2.3 मा फिगर क्लासिफिकेसन, 2.4 मा फिगर म्याट्रिक्स, 2.5 मा प्याटर्न कम्प्लिटेसन्स एन्ड फाइन्डिङ,
2.6 मा constructions of square and triangles, 2.7 मा figure formation and analysis, 2.8 मा analytic reasoning test, 2.9 मा Venn diagrams, 2.10 मा dot situation, 2.11 मा water image, 2.12 मा mirror image, 2.13 मा embedded figure, त्यस्तै 2.14 मा aesthetic part, 2.15 मा cube and dice, 2.16 मा similarity of cubes, 2.17 मा grouping in of identification figure, 2.18 मा rule detection। त्यस्तै तेस्रोमा नम्बरमा numerical ability and quantification aptitude, जुन 40वटा प्रश्न 1 अङ्क भार भएको 40 मार्कको लागि सोध्नेछ। जस अन्तर्गत 3.1 मा नम्बर सिक्वेन्स, 3.2 मा नम्बर एनालोगी, 3.3 मा नम्बर क्लासिफिकेसन ओड वन आउट, 3.4 मा नम्बर सिरिज कम्पिटिसन, 3.5 मा फाइन्डिङ द रङ टर्म इन गिभेन सिरिज, 3.6 मा नम्बर मैट्रिक्स, 3.7 मा नम्बर कोडिङ, 3.8 मा अर्थमेटिकल रिजनिङ, 3.9 मा कमन प्रॉपर्टीज, 3.10 मा डेट एन्ड क्यालेन्डर, 3.11 मा क्लक, 3.12 एडजस्टमेन्ट अपरेसन्स। त्यसै गरी अरू प्रश्नहरू हामी अघिल्लो भिडियोमा विस्तृत रूपमा हेर्नेछौँ। अब द्वितीय चरणको लागि लिखित परीक्षामा सोध्न सकिने प्रश्नहरू पाठ्यक्रमहरू लिएर आइ नै सकेका छौँ। त्यस्तै खण्ड कमा नेपाली जुन अङ्क 30 को हुनेछ, जसमा 5वटा प्रश्न 2-2 अङ्क भारको 10 अङ्कका लागि नेपाली व्याकरणबाट सोधिनेछ, जसमा 1.1 पद वर्ग शब्द वर्ग, जस अन्तर्गत नाम सर्वनाम विशेषण क्रियापद अव्ययहरूको बारेमा प्रश्न सोधिनेछ भने 1.2 शब्द भण्डार, पर्यायवाची शब्द, अनेकार्थी शब्द, अनुकरणार्थक, विपरार्थी, श्रुति सम्बिनार्थी, सिङ्गो लघुवाची, संक्षिप्त समूहवाचक शब्द, उखान टुक्काको अर्थ तथा प्रयोगको बारेमा सोधिनेछ। त्यस्तै 1.3 शब्द निर्माण, मूल शब्द र व्युत्पन्न शब्दको पहिचान र प्रयोग र उपसर्ग प्रत्यय समास र द्वित्वको बारेमा सोधिनेछ। त्यस्तै 1.4 मा वाक्य संश्लेषण र वाक्य विश्लेषण, सरल वाक्यबाट संयुक्त र मिश्रित वाक्य संश्लेषण, संयुक्त र मिश्र वाक्यबाट सरल वाक्य संश्लेषण, सरल वाक्यको नवीकरण, विशेषीकरण र क्रियायोगीकरण। 1.5 मा वाक्य तत्व र वाक्यांतर, लिङ्ग वचन पुरुष आदर काल पक्ष भाव वाच्य वाक्य करण अकरण उक्ति। त्यस्तै दोस्रो नम्बरमा रहेको छ बोध अभिव्यक्ति र लेखन सिप, 4 प्रश्न 5 अङ्क भार भएको 20 अङ्कका लागि सोधिनेछ। त्यस्तै 2.1 मा बुन्दा लेखन सारांश लेखन, 2.2 मा पत्र निवेदन र निमन्त्रणा लेखन, 2.3 मा संक्षेपीकरण विस्तृतीकरण, अनुच्छेदीको संक्षेपीकरण, वाक्य विस्तृतीकरण, 2.4 मा प्रतिवेदन लेखन, परिचय उद्देश्य महत्त्व शैली र ढाँचा, निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन, 2.5 मा अनुच्छेद लेखन, टिप्पणी लेखन, संवाद मनोवाद लेखन हुनेछ। त्यस्तै खण्ड खमा अङ्ग्रेजी विषयबाट 30 अङ्कको लागि प्रश्नहरू सोधिनेछ, जुन हुन् 10वटा प्रश्न 1 अङ्क भारको 10 मार्कको लागि सोधिनेछ इङ्ग्लिस ग्रामरबाट। 1.1 मा रहेको छ भोकेबुलरी एन्ड युजेज अफ वर्ड, सिङ्गल वर्ड फर एक्सपेन्सन, सिनोनिम एन्टोनिम, प्रिफिक्स एन्ड सफिक्स युज, आइडियम एन्ड फ्रेज। त्यस्तै 1.2 मा साइन्टिस्टिक एबिलिटीको बारेमा प्रश्नहरू सोध्नेछ, जस अन्तर्गत पार्ट अफ स्पिच, एग्रिमेन्ट, टेन्स एक्सपेक्ट, प्यारालेल स्ट्रक्चर, क्लाउजेज, मोडिफायर, कंडिशनल्स, पर्सनल फ्रेज एक्सपेन्सेस, शिफ्ट्स, टेन्स नम्बर पर्सन, भर्टिकल्स, प्रिपोजिसन, कन्जक्सनको बारेमा सोध्नेछ। त्यस्तै 2 नम्बरमा रिडिङ एन्ड राइटिङको बारेमा 3वटा प्रश्न 5 मार्कको लागि 15 मार्कका लागि सोधिनेछ, जस अन्तर्गत कम्फ्रेजिङ अफ द गिभन प्यासेज, फ्याक्टिङ यसैको बारेमा सोधिनेछ भने 2.2 मा समर राइटिङ, फ्रेज राइटिङ, लेटर एप्लिकेसन राइटिङ, अफिसियल लेटर, इन्फर्मल लेटर, एप्लिकेसन, इन्भाइटेसनको बारेमा सोधिन सकिनेछ भने 2.4 मा रिपोर्टिङ राइटिङ,
लेखिनेछ भने 2.5 मा एप्लिकेशन्स, 2.6 मा सर्ट एसे राइटिङ र 3 नम्बरमा ट्रान्सलेसन फर नेपाली टु इङ्ग्लिस। एकवटा प्रश्न 5 मार्कको लागि सोधिनेछ। त्यस्तै खण्ड ग मा गणित विषयको लागि 40 अङ्कबाट प्रश्न सोधिनेछ, जसमा 1 नम्बरमा गणितका आधारभूत क्रियाकलापहरू, 2 मा वर्गमूल र घनमूल, 3 मा दशमलव र भिड, 4 मा प्रतिशत, 5 मा अनुपात र समानुपात, 6 मा एकीक नियम, 7 मा समय र काम, 8 नाफा र नोक्सान। त्यस्तै 9 मा छुट, 10 कमिसन, कर, साधारण ब्याज, सरलीकरण, खण्डीकरण, महत्त्व समापवर्तक र लघु समापवर्तक, औसत, क्षेत्रमिति, त्रिभुज, वृत्त र आयत, क्षेत्रफल र आयतनको बारेमा प्रश्नहरू सोधिनेछ भने द्वितीय प्रश्नमा सामान्य ज्ञान र समसामयिक विषयको बारेमा प्रश्नहरू सोधिनेछ। यसको बारेमा हामी विस्तृत अघिल्लो भिडियोमा चर्चा गर्नेछौँ, जसमा 1 मा भूगोल सम्बन्धित, इतिहास, संस्कृति, सामाजिक, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धित प्रश्नहरू सोधिनेछ भने तेस्रो नम्बरमा वातावरण र विज्ञान प्रविधि सम्बन्धित, 4 मा अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धित जानकारी, 5औं नम्बरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको बारेमा। त्यस्तै खण्ड ख मा व्यवस्थापन, जसमा अङ्कभार 40 हुनेछ भने 6 मा व्यवस्थापनको बारेमा प्रश्नहरू सोधिनेछ। त्यस्तै 7औं नम्बरमा गुप्तचर र सुरक्षा सम्बन्धित प्रश्नहरू हुनेछ। त्यस्तै खण्ड ग मा कानुनी व्यवस्था, जुन 30 अङ्कको लागि प्रश्नहरू सोधिनेछ, जस अन्तर्गत शासन व्यवस्था र कानुन व्यवस्थाको बारेमा प्रश्नहरू गरिनेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनु होला। अघिल्लो समयमा हामी राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक, अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको विस्तृत अनलाइन तयारी कक्षा सञ्चालन गर्नेछौँ, जसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। साथै आफ्नो विचार प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।